साथीहरु मोडुलर स्विचको लागि चाहिँ पावर सकेटको लागि 3-4 को मेटल बक्स राख्नुपर्ने हुन्छ। 3-4 को प्लेट हो यो मोडुलर 16 एम्पियर को सकेट हो यो। 20 एम्पियर को इन्डिकेटर स्विच पावर सकेटको लागि। साथीहरु एसडीपी इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई पनि कृपया सब्स्क्राइब गरिदिनु होला। लाइक कमेन्ट शेयर गरिदिनु होला। प्लेट राम्रो छ। स्क्रिनको माथिल्ला चाहिँ यहाँबाट प्लेटलाई बाहिर ओपन गर्न सकिन्छ। यहाँबाट यसरी ओपन गर्न सकिन्छ। ल ओपन भइसक्यो। सकेट 16 एम्पियर को सकेट राख्नको लागि चाहिँ यहाँनेरि मिलाएर यसरी मिलाउने अनि यहाँ मिलाएपछि यसरी मिलाउने अनि यहाँबाट प्रेस गर्ने। यहाँ मिलाइसकेपछि यहाँ यसरी मिलाउने अनि यहाँ प्रेस गर्ने। त्यसपछि यसरी प्रेस गर्नुस्। यसरी प्रेस गरेपछि लाग्छ। स्विचलाई पनि यसरी खोल्नुस्। त्यसपछि यसरी मिलाउनुस्। त्यसपछि यहाँ मिलाएर त्यसपछि मिलाउनुस् यहाँ माथि। त्यसपछि यसरी प्रेस गर्नुस्। ल फिट भयो। पावर फेज यसमा लगाउने, न्यूट्रल यसमा लगाउने। यहाँबाट L1 बाट यहाँनेरि एउटा यहाँ पावर आउँछ। यहाँ न्यूट्रल हाल्ने, यहाँ अर्थिङ हाल्ने। यहाँनेरि डीबी पोर्टबाट आएको एमसीबी बाट आएको यहाँ लगाउने मेन। यो इन्डिकेटरको वायर एउटा स्विचमा दिने, यहाँ माथि L1 मा, एउटा न्यूट्रलमा दिने। यसरी अब यो इन्डिकेटरको एउटा न्यूट्रलमा एउटा फेजमा यसो गरेर मजाले बतारेर यहाँनेरि L1 मा यहाँ लगाउने। त्यसपछि मजाले टाइट गर्नुस्। यसरी मजाले टाइट गर्नुस्। त्यसपछि L मा दिनुस्। यहाँनेरि दिनुस्। फेज हो। यसमा राम्रोसँग टाइट गर्नुस्। यसरी राम्रोसँग टाइट गर्नुस् अनि यसरी मिलाएर राख्नुस्। त्यसपछि यो एउटा इन्डिकेटरको एउटा यहाँ न्यूट्रल, यो न्यूट्रल हो। एन लेखेको यो न्यूट्रल हो। यो न्यूट्रलमा राख्नुस्। यसमा फेज राख्नुस्। यसमा न्यूट्रल राख्नुस्। 3-4 को मेटल बक्स यो हो। यसमा पावर सकेट राख्नको लागि यहाँनेरि पावर सकेट यहाँनेरि बस्छ। यो
3 4 को पावर सकेट मोडुलर